नमस्कार, आज हामी द एज ब्यान्डको नचाहेको भन्ने गीत सिक्दैछौँ। सो यसको लागि नर्मली हामीलाई क्यापो फर्स्ट फ्रेटमा चाहिन्छ, क्यापो अन द फर्स्ट फ्रेट, र यसको कर्डहरू चाहिँ मेन चाहिँ डी मेजर, बी माइनर, बारमा चाहिँ बी माइनर, जी मेजर, और बारमा जी मेजर र ए मेजर, ओपन ए मेजर। सो यसको स्ट्रमिङको लागि चाहिँ फर्स्टमा चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, देन कर्ड चेन्ज डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, देन जीमा पनि सेम डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, देन ए मेजर डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। सो स्ट्रमिङ चाहिँ यसमा बिचमा चाहिँ बी माइनर पनि लाग्छ। सो फर्स्टको चाहिँ यसको देन ब्याक टु डी, यस्तै नै डी बी माइनर जी ए बज्छ, र देन बिचमा चाहिँ यसमा डी र बी माइनरै हुन्छ। देन फुल सरी सजाएको सेम कोड। नाउ अब यो ब्रिजमा चाहिँ बी माइनर जी मेजर, सेम डी बी माइनर जी ए नै हो। देन त्यो ब्रिजमा चाहिँ डी मेजर छोडेर बी जी र ए बजाउने। देन ब्याक टु बी माइनर, then back to D, then same chord what's up. So guys, that's all. I think this will help you. Then don't forget to hit the subscribe and like button.